हाई गाइज नमस्ते वेलकम बैक विथ अ न्यू भिडियो। गाइज आज म तपाईहरुलाई यस भिडियोमा दुईवटा विषयवस्तुमा चर्चा गर्न गइरहेको छु। कसरी हाम्रो आईडी वा पासवर्ड ह्याक हुन्छ र हाम्रो पासवर्डलाई ह्याक हुनबाट हामीले कसरी बचाउन सकिन्छ त भन्ने विषयमा म कुरा गर्न गइरहेको छु। यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्न पर्ने हुन्छ। भन्दा पहिले यस च्यानललाई लाइक भने अवश्य गरिदिनु होला र यस च्यानलमा रहेको रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल घण्टा दबाएर अलमा सेलेक्ट गर्नु होला। प्राय जसो हाम्रो पासवर्ड ह्याक हुनको पछाडी इन्टरनेट सम्बन्धी नलेज नहुनु नै हो। इन्टरनेटबाट आउने खतरा सम्बन्धी सावधानी नअपनाउनु नै इन्टरनेटबाट सावधानी नअपनाउनु नै हो। धेरै चोटी स्रोत नखुलेका भिडियोहरू, लिंकहरू र इमेलहरू सामाजिक सञ्जालमा आउने गर्छन्। हामी यसबाट पूर्ण जानकारी नलिकन नै प्रलोभनमा परेर हेर्ने गर्छौं अथवा उत्सुकताले हामी त्यस्तो भिडियोहरू, लिंकहरू वा इमेलहरूलाई हामी ओपन गरी पठाउँछौं। हाम्रो यस्तो निर्णयले हामीलाई ह्याकरको जन्जालमा पारिसकेको हुन्छ र हामीलाई थाहा नै हुँदैन। यसकारणले गर्दाखेरि स्रोत नखोलेका कुनै पनि भिडियो वा इमेलहरू भनौं वा वेबसाइटहरूका लिंकहरूलाई ओपन नगर्नुहोस्। कुनै पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ भने त्यसको आधिकारिक एपलाई नै प्रयोग गर्नुहोस्। यदि तपाईहरु कुनै पनि ब्राउजरबाट सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने त्यहाँ तपाईहरुलाई खतरा हुन सक्छ। ब्राउजरमा देखिने त्यस्तै किसिमका फेक लिंकहरू हुन्छन् जसले तपाईहरुको पासवर्डलाई चोरी गर्न सक्छ। त्यसकारण ब्राउजरमा सामाजिक सञ्जाल चलाउनुहुन्छ भने विश्वसनीय लिंकको पहिचान गर्नुहोस्। यसकारणले तपाईहरुको लिंकमा हेर्दा http को लिंकलाई नै तपाईले हेर्नुहोस् र प्राय हामीहरु नबिर्सनको लागि वा सजिलोको लागि छुट्टै सामाजिक सञ्जालमा एउटै पासवर्ड राख्ने गरेका हुन्छौं। यसो गर्नाले पनि कुनै पनि एउटा सामाजिक सञ्जाल एउटा ह्याक भयो भने सम्पूर्ण तपाईको सामाजिक सञ्जालहरू पनि ह्याक हुने गर्दछ। सामाजिक सञ्जालहरू ह्याक हुन जान्छ। त्यसकारणले गर्दाखेरि छुट्टै सामाजिक सञ्जालमा छुट्टै पासवर्ड राख्नु होला। यसो गर्दा तपाईहरुको एउटा सामाजिक सञ्जाल ह्याक भयो भने पनि अर्को सामाजिक सञ्जाल तपाईहरुको सेभ हुन जान्छ। सो गाइज पासवर्ड बनाउँदा तपाईले 8 वा 8 भन्दा बढी शब्दको प्रयोग गर्नु होला जसमा अल्फाबेट, डिजिट र सिम्बलको अधिकतम प्रयोग गर्नु होला जसको कारणले ह्याकरले तपाईको पासवर्ड सजिलै ह्याक गर्न सक्दैन। सो गाइज आजलाई भिडियो यति नै। यस भिडियो कस्तो लाग्यो? यस भिडियोलाई मन पराइदिनु भएको छ भने लाइक भने अवश्य गरिदिनु होला र यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको रेड सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल घण्टा दबाएर अलमा सेलेक्ट गर्नु होला र तपाईहरुलाई यस भिडियो सम्बन्धी कुनै पनि जिज्ञासा भएमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। थ्यांक यू फर कीप वाचिङ गाइज। सी यू अनदर भिडियो।